श्री सुस्तानी व्रत कथा यं ब्रह्मा 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। फेरि शिवजी राजगृहमा जाँदा दायाँ कुहुनु पतन भयो। राजगृहपीठ गृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु सुगन्ध बहाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देव्रे कुहुनु पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाचगीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गरुडा आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधोक्षी देवी सकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताको भावना गरी मनुष्यले पूजा गर्दा हामीमा भावअनुसारका देवताहरूको वास होस् भनी ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठो पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुशाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्ते पाताल तिनी लोकका जनताले हामीलाई मानु र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लालिज्य योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगी निगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि श्रीकापुरमा गई भुँडी पतन भयो। श्रीकापुर पीठ युगाद्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मातृका गणले आफ्नो स्थानको मालिक हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको संहारकर्ता हुनु पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डयन जगन्नाथपुरीमा गई नाभि पतन भयो। उड्डयन पीठ विमला देवी पिङ्गला यक्षी योगिनी एकेश्वर पातालेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकाउने मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयाग इलाहाबादमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह पर्जङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्णुका 10 अवतार आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर कली 4 युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी टङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य तीर्थ द्वापर कली 4 युगमा स्थिर होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा चतुष्टी शिवलिङ्ग जप ध्यान आदिले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र चतुष्टी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लागिरी
मा गई बायाँ कुम पतन भए मल्लागिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्न ईश्वर मालिकार्जुन महादेव उत्पन्न भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरी ईश्वरी प्रसन्न वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी मागे ईश्वरले तथास्तु वरदान दिनुभयो। फेरि मलायागिरीमा गई आसन पतन भयो। मलायागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्य भूमिमा सत्याई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्य भूमिमा इत्यादि नवग्रह आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वा बातेश्वर महादेव उत्पत्ति भई वरदान महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप भन्नुभयो। त्यस मुजिबमा सप्तनाग आई हिरामती माणिक्य नाना रत्न चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान देऊ भन्नुभयो। सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गर्यो भनी माग्नुभयो। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस मोक्षी भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र कमल आदि फुलले पूजाकालमा हामी प्रशस्त हुन सकौँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न वरदान लिऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करम पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस सिद्धिभूमिमा आडिमादि अष्टसिद्धि आई योग मार्ग तपस्या गरी ईश्वरी प्रसन्न वरदान लिऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो भाग पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कादरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस आनन्द भूमिमा मेघाई मानसिक उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र मेघले संसार जलदान दिई उद्धार गर्न सकौँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकुदरा योगिनी पिशाचीश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्य भूमिमा अष्टभैरवाई नाना बलि चढाई षोडोपचारले पूजा गरी ईश्वरी प्रसन्न वरदान लिऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। अगस्त्य मुनि यस्तै तरहले जहाँ जहाँ सदेवको एक अङ्क पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी 7,50,00,000 छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गर्ने पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भने चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराण केदारखण्डे माघमाद बेकुमार अगस्त्य सम्वादे स्थानीय परमेश्वर व्रत कथायां पीठोत्पत्ति नाम 10मो अध्याय।